तपाईँको अब श्रीमती घाँस होला तपाईँको छोरा कुन को तल्लो यहाँ चिन्नुहुन्छ छोरा छोरा आइपुग्यो तर तपाईँको छोरा छोरी थाहा थिएन थाहा थिएन नि त थाहा नभए पनि के अरे गन्धले थाहा पाउँछ यो बजार अब सानो सात वर्षको बच्चा हुँदाखेरि छोरेको बजार म्यानमार नजिक रहेछ नि हाम्रो म्यापमा हेरेको म्यानमार बोर्डर नजिक रहेछ है दर्शकवृन्द तिन वर्षमा बिछोडिएको बच्चा त भेट भइसकेको छ अब भने पेटभित्रै रहेको बच्चा कस्तो भए त आखिर उनी के गर्दैछन् त अब भने हामी उहाँको भेट्नको लागि हामी अहिले जाँदै गरेको यो दृश्य हो कृपया यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला यहाँ चाहिँ तिन वर्षको अनि यति ठुलो देखिनुहुन्छ तिन वर्ष अन्त बहिनी भन्दा दिदी भर्खर दिदी भर्खरको हुनुहुन्छ यहाँहरू त अनि बहिनी भन्दा दिदी बर्फर्की देखिन्छ अनि हो ए त्यो गायकार ओहो अनि अब आमालाई भेट्दै हुनुहुन्छ होइन अब केही समयपछि तपाईँको नाम चाहिँ के हो तपाईँको यसरी सानोमा के भन्ने बोलाउँथ्यो तत्तु हो मेरो नाम अब भर्खर जान्दैछु तत्तु भनेर नेपाल पनि तपाईँले तिन वर्षमा नेपाल हुनुहुन्थ्यो तपाईँ हो तिन वर्ष नेपाल बस्नु गोर्खाली यता पर गोर्खाली हुनुहुन्छ जन्म आसाममा फेरि नेपालमा तपाईँको कहानी पनि फिल्मको भन्दा त ठुलै छ अहिले तत्तुको नाम चाहिँ के भइसक्यो तपाईँको नाम के भएछ चाहिँ अहिले इन्द्र कुमारी नेवार ए नेवार पो हुनुभयो दिदी छ अब है छ काठमाडौँमा छ अहिले आएको छैन काम विषयले हुनुहुन्छ कान्छी हो क्या ए कान्छी छोरी चाहिँ आमाले लिएर आएको नेपालदेखि तिन वर्ष तिन वर्षको उमेरमा लिएर आउनु भएको बुवाले बुवाले चिन्नु भएन मलाई तपाईँले अनि चिन्नु भएन कसरी चिन्नु त आएको याद त छ अब नेपालबाट आउँ याद भए त मेरो बाउ यस्तो मेरो दिदी यस्तो भनेर थाहा भइहाल्थ्यो नि त होइन बच्चा हो कि एउटा बच्चा भनेपछि ऊ यादै छैन त्यतिखेर तिन वर्षको उमेरमा कसरी याद हुन्छ यहाँ दिदीले त खोज्दा पनि नभेट्ने रहेछ तपाईँहरूलाई त उसो भए के खोज्दाखेरि कुनै अलग्गै नभेट्ने रहेछ नि मिडिया नभएको वा कामै सकिन्थ्यो होइन तैपनि यता आसामबाट उहाँले खोज्दाखेरि चाहिँ भेट्नु हुन्न रहेछ केही यादै रहेन रहेछ तपाईँहरूलाई त अब सानो बहिनी भनिरहेको थिएँ नि त मेरो याद छ मैले मम्मी यस्तो मेरो बहिनी यस्तो अनि साथीभाइ पनि साथीभाइको नाम पनि थाहा थियो कि एउटाको बिक्री भन्ने एउटाको अल्मली भन्ने अहिले कहाँ पुग्यो होला भेट्यो भने अब साथी साथीहरू होइन अब बच्चामा त्यस्तो नाम थियो कि उसको अनि तपाईँ त जेठ सात वर्षको हुनुहुन्थ्यो त्यही भएर त्यति याद भयो क्या अनि यहाँ तपाईँको बहिनी त तिन वर्षको कहाँ याद हुन्छ कहाँ कहाँ हुनुहुन्छ दिदी चाहिँ काठमाडौँमै ए काठमाडौँ जानुहुन्छ अब गर्दैन राम्रो छ राम्रो छ काठमाडौँ त कति राम्रो छ त यहाँ पनि राम्रो छ 90% नेपाली पनि छ यहाँ पनि राम्रो छ तर यहाँभन्दा काठमाडौँ बेस्ट छ नि त भनेर गरेको अब बागपानी भिडियो हेर्दाखेरि सबै त्यहाँको भाषा बोलिरहेको छ होइन अनि हामी पनि त्यस्तै बोल्नुपर्छ होला अब हामीले पनि जान्दैन यो कुरा
अब तर सानामा चाहिँ अब हामी त्यस्तो अरू भाषा बोल्दैन थियो, हाम्रो नेपाली भाषा नै थियो यहाँ पनि। अनि न भाषा अर्कै भयो कि भनेर डर लागेको थियो, तर हाम्रै भाषा रहेछ, खुसी लागेको छ। कार्बी बोलेको थियो, कार्बी भाषा, कार्बी मिग्री भन्थ्यो कि, मिग्री भाषा। उहाँको 54 वर्ष हो, तपाईँको 46 वर्ष, उहाँको 54 वर्ष, उहाँको तपाईँको 46 वर्ष, कम्ती धेरै हो 46 वर्ष, मान्छे मर्छ जन्मेर 48 वर्ष पो रहेछ, यस मान्छे नि जन्मेर मर्छ। कति अहिले 48 वर्ष पुग्नुभयो? 48 वर्ष, तपाईँलाई थाहा छैन म कति वर्ष पुगेँ भनेर? आमाले पनि बिर्सिनु भयो अरे। अरे यो त ठुलो कहानी है, फिल्ममा नि, फिल्ममा त त्यस्तो कहानी भेटिँदैन, त्यो जहाँ बनाउटी हुन्छ भेटिन्छ, तपाईँहरूको त सत्य कहानी हो नि त यो। आज के भयो भने हामी सम्पूर्ण भिडियोमा बताउनेछौँ। र आमालाई भेट्नु बाँकी छ, पेटको बच्चा थियो र उहाँलाई थाहा थिएन कि के अरे भनौँ माइती, उहाँले माइती, अनि यता मेरो माइती परेको छ, खुसी लागेको छ किनभने है उसले पनि एउटा दाजुभाइ दिदीबहिनी बुवा देख्नु पायो होइन, उहाँलाई त थाहा छ नेपालमा हुनेलाई थाहा छैन, नेपाल हुनलाई थाहा छैन। अनि आमाले चाहिँ के भन्नुहुन्थ्यो, नेपालमा छ बुवा दाजुहरू दिदीहरू नेपालमै छ भन्नुहुन्थ्यो, जानुपर्छ, जानु पाए नि हुन्थ्यो, अब भेट्न भई मरिन्छ होला भनेर भन्नुहुन्थ्यो आमाले। परशुराम बाबाले भेटाइदियो, परशुराम बाबाले, परशुराम बाबाको भन्दाखेरि तिन्द्रे अलैँची होला नि त। आमाले एक बार चाहिँ कुरा गर्नै हुन्छ दिनभर नेपालको चाहिँ, अब ए अब तिनवटा छोराछोरी नभेटिकन मरिने पर्यो भनेर भन्नुहुन्थ्यो, अब अहिले त भाइहरू पनि भयो अब त्यतिखेर, आमालाई चाहिँ अब तिनटै अब याद छ। हजुर हजुर, भाइ चाहिँ यहाँ एकजना, अनि बुवा आउँदै हुनुहुन्छ अरे भन्ने खबर सुन्नुभएको छ, सबै कुरा सबै भइसकेर आएको नि त होइन। त्यस भेट्दाखेरि तपाईँलाई कस्तो लाग्यो? मैले फोन नम्बर नदिएको भए चाहिँ 81 मात्रै भेटुन्थ्यो। हजुर हजुर हजुर, यो जुनीमा भेट होला नहोला के जस्तो लाग्थ्यो है, तपाईँ त खुसी हुनुहुन्छ। अनि मैले मलाई चाहिँ लाग्थ्यो, अहिले त अब कति सजिलो छ युट्युब हुँदै केमा हालेर, अब दिदीहरू त अर्का घरमा जानुभयो होला, दाजु त अब हुनुहुन्थ्यो, दाजुले अहिले खोजी गर्नुहुन्छ होला एक दिन न एक दिन, त्यस्तो लाग्थ्यो मलाई। दाजुको नामहरू थाहा छ तपाईँलाई? आमाले भन्नुभएको गोर्खाली, ए गोर्खाली, गोर्खाली गोर्खाली हो, दाजुको नाम भन्नुहुन्थ्यो आमाले, दिदीको नाम काली, यस्तो गोरी दिदीले काली भनेर खत्तम बनाएको छ नि हो त्यहाँ। अनि अर्को दिदीको ठुली कान्छी, अर्की दिदी चाहिँ ठुली कान्छी, ठुली कान्छी, त्यसो भन्नुहुन्थ्यो आमाले। तपाईँको नाम काली पो थियो पहिला? होइन, मेरो नाम सरस्वती नै थियो, म किनभने मेरो चाहिँ अब यो यही महिना हो, जन्म महिना पनि यही हो, 3 गते होइन। अनि अब सानामा चाहिँ मलाई याद छ के भने भगवती सरस्वती जे होस्, अब यो दसैँको बेलामा जन्मेकोलाई त्यस्तो भनिन्छ कि, यो नौ दुर्गाले छुएको महिना हुन्छ नि त। आमाले चाहिँ के नाम भनेर बोलाउनुहुन्छ? मम्मीले मम्मीले चाहिँ अब प्यारो राखेको थियो, प्यारोलाई काली भने काली भनेर। र मुख्य भूमिका यहाँ खोज्नुमा चाहिँ उहाँको धेरै छ, मेरो नाम चाहिँ सरस्वती हो। तपाईँले चाहिँ पहिला हाम्रो भिडियो हेरेर धुरो धुरो रोएर दाजुलाई, दाजुको भाइ पो उहाँ गोर्खाली भाइलाई फोन गरेर खोजौँ न भनेर चाहिँ तपाईँले भन्नुभएको अरे नि त, भनेको नि भाइ दुई कति दुवैजनाको मैले तपाईँले मैले त्यही दिन हेर्ने ऊ चाहिँ, अनि त्यो दिनभरि रुएर
अनि दुई पत्र लेखेर बसेछ के अनि जम्मै ठाउँको नाम अब मामाको नाम सबै अनि रुएर बसेछ दिनभरि रुएर हजुर रुएर बसेछ अनि त्यहाँबाट त्यो लेखेछ दुई पाना लेखेछ अब मेरो मामाको नाम ठाउँको नाम सबै लेखेछ कि उसले अनि अब मैले पनि भेट्छ होला भनेर चाहिँ उसले अब त्यो कल्पना गरेर एकदम रुएर भावुक भएछ के एउटै बाउ एउटै आमाको सन्तान होइन तर यत्रो वर्ष भेट भएन है कोही नेपालमा कोही आसाममा होइन तिनचुरी अनलाइन नभए भए हामी भेट्ने थिएनौँ होला सायद होइन तपाईँहरूले अन्त अन्त पनि भेटाएर होइन हामीले अनि त्यही भएर अनि रवि लामी लामिछानेको पनि जानुभयो अरे भने दुई भाइ गयो न्युज 24 रवि लामी छानेका उहाँले नि कोसिस त गरेको हो तर अहिले यस्तो हातमा मोबाइल त्यतिखेर थिएन चार वर्ष पहिला अन्त त यही तिनजुरीले अब खोज्नु पर्ने रहेछ अहिले अन्तिम आएर यो तिनजुरी अनलाइन टिभीको चमत्कार ठुलो न्युज हो नि त 24 सधैँ हामी कुरा गरेर दुई भाइ चाहिँ रुन्थे कि अब कुरा गर्थे याद गर्थ्यो जहिले पनि आउँछु हामी कुरा गर्ने अब यसपालिको आउँछु त हामीले आमा भेटाउँछ भनेर जहिले पनि हामी कुरा गर्ने औँसी आयो फुट्दै आयो त्यसरी कुरा गर्ने रुने भावुक हुने त्यस्तो मात्र थियो होइन हजुरहरूलाई भेट आयो त्यही हामीलाई खुसी लागेको छ तर कस्तो है अब कोही बाउसँग उतै बसे कोही आमासँग आमासँग आउनुभयो होइन बाँडिएर बस्नुभयो कि तपाईँहरू तर बाँडिएर बसे पनि सम्पर्क भइरहेको भए त यस्तो अरू त त्यस्तै हो होइन अब तपाईँहरूले भिडियो बनाउनुको लागि बोलाउनु भयो तपाईँको मम्मी त अब धेरै वर्ष भएको नि त अब त्यत्रो वर्षमा त अब रहन्छ कि रहँदैन त्यो त विश्वास त मलाई लागेन अन्त मलाई विश्वास त लागेन र पनि अब खोज्ने भन्नुभयो ठिकै छ त अब खोज्ने भने अब खोजौँला त भन्यो तर तपाईँको भाग्य डर रहेछ दुई भाइकै सल्लाहमा लु बोलाउँ त तिनचुरी अनलाइन टिभीलाई उसलाई बोलाउँ के अरे हजुरको नाम त बिर्सिरहन्छ कि मलाई त्यति आउँदैन उहाँलाई बोलाउँ अनि उहाँको सल्लाह अनुसारले हामी गरेर चाहिँ हाम्रै घरमा मेरो भाइको घरमा भक्तपुरमा भिडियो गरेर उहाँहरूकोबाट चाहिँ हामी टाढा भयौँ तैपनि हामी तिनजुरेबाट चाहिँ तपाईँहरूलाई सफल भयो भेट्नको लागि आज सम्झिनु आज एकचोटि सम्झिनुहोस् न्युज के अरे उहाँलाई चाहिँ धन्यवाद पनि दिन चाहन्छौँ जुन यो काँचे कार्बी भेटाउनको लागि चाहिँ विशेष गरेर मसँग थोरै रिसाउनु पनि भयो अरे त्यो न्युज लाइभको साथीहरूले यहाँदेखि म छिटो गयो भनेर रिसाउनु भयो अरे गाडीमा भेट्नु आउनुभएको थियो अरे म फेरि अलिक हतारले गयो सम्भव भएसम्म हामी भेट्छौँ अब हामी भेट्न सक्दैनौँ गाह्रो छ अझै होइन अनि यहाँ दिदी अब उता काठमाडौँ गएपछि उतै बस्नु पर्छ ल अब के बस्नुहुन्छ यता उता नेपालतिर बस्ने बाउ आमा सबै उतै छन् बस्नुपर्छ नि बल्ल त भेट्दैछु आमालाई त नि बाउ बुवाले लिएर जानुहुन्छ अरे त अब जानुहुन्छ हो बिचरा यत्रो वर्ष होइन ऊ गरेर बस्यो धन्य भगवान्ले भन्दै हुनुहुन्छ मेरो मायाको खानी हो मेरो श्रीमती हो म लिएर जान्छु भन्दै हुनुहुन्थ्यो अघि बाटोमा पनि गीत पनि गाउँदै आउनु भएको गीत पनि गाउँदै आउनु भयो म भिडियो देखाउँछु कस्तो राम्रो भोइस रहेछ बुवाको जमानामा मैले गीत गाएरै मैले चाहिँ यिनीहरूको आमा ल्याएको भन्दै हुनुहुन्थ्यो ओके छ त अहिले हामी जहाँ 46 वर्ष बिछोडिएको परिवार हामी यहाँनिर यता गाडी है लो बुवा यही हो बर्दुम्सा भनेको हजुर हजुर आसामको बर्दुम्सा पहिला कस्तो थियो यस्तो बजार थिएन यहाँ गेट थियो स्याल्पी गेट गेट थियो ल यहाँ गाडी आउँदैछ है गाडी आउँदैछ तपाईँको अब श्रीमती कहाँ छ होला अब यहाँ धेर टाढो छ यही हो तपाईँलाई बाटो थाहा छ
बाटो थाक लु हिन्नु नि त हामी त लामो त बाटो बाटो गाडी आको छ रे 40 वर्षपछि पनि बाटो याद हुँदो रहेछ तपाईको छोरा कुन हो को हो त ल यहाँ चिन्नुहुन्छ छोरा आएको छैन होला छोरा ए छोरा आइपुग्यो त तपाईको छोरा छ रे थाहा थिएन नि त थाहा नभए पनि के रे गन्धले थाहा पाउँ गन्धले गन्धले त कस्तो हो गन्ध हो गन्ध भनेर राम्रो भन्न अनि अब बल्ल बल्ल आइपुग्यो है तपाईँको मम्मीको गाउँ होटल पनि थियो के के बेच्नुहुन्थ्यो त्यतिखेर त्यही हो हामी नेपालीले त्यही बेच्नु खानेकुरा साह्रै बल्ल लाग्ने कुराहरू सुँगुरहरू सुँगुर सेलरोटी होइन सुँगुर सेलरोटी मेरो पनि फोटो उठाउने एउटा गाडीमा आएको हेर्नु होला यहाँ उयो हुनुहुन्छ हजुर दाँत त म चार बजी खोज्दैछु अहिले समय भेटेको छैन यहाँदेखि त म्यानमार नजिक रहेछ नि हाम्रो म्यापमा हेरेको म्यानमार बोर्डर नजिक रहेछ है दर्शकबिन यो भिडियो लामो भएको कारणले गर्दाखेरि फेरि हामी अर्को भिडियोमा भेटाउने नै छौँ दर्शकबिन इटर न्युजलाई लाइक सब्सक्राइब सेयर गर्न चाहिँ नभुल्नुहोला हस्त धन्यवाद